Let's start our today's class. Today we are going to discuss about different types of plant. आज चाहिँ हामी हाम्रो वरिपरि पाइने विभिन्न प्रकारका बोट बिरुवाहरूको बारेमा डिस्कस गर्न गइरहेका छौं. Let's start our class. As you know, we see different types of plant around us. हामीले हाम्रो वरिपरि विभिन्न प्रकारका बोट बिरुवाहरू देख्ने गर्दछौं. जस्तै तपाईले चित्रमा पनि देख्न सक्नुहुन्छ. यहाँ एउटा ठूलो रुख छ. यसको धेरै हाँगाहरू रहेको छ. यसको स्टिम एकदम मोटो रहेको छ. अनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ. यहाँ टुलिप प्लान्टहरू यसको के छ? पातहरू यसको हाइट एकदमै सानो छ. अनि यहाँ एउटा मिडियम टाइपको प्लान्ट पनि देख्न सक्नुहुन्छ. जसको स्टिम वुडी छ. तर यो यसको कम्पेरिजनमा के छ? एकदम पातलो छ. वुडी त छ तर यो जस्तो बाक्लो छैन. यसको जस्तो मोटो छैन. यसबाट हामीले के थाहा पाइयो? के थाहा पाइयो भनेपछि हाम्रो वरिपरि विभिन्न प्रकारका बोट बिरुवाहरू छ. यिनीहरू के छन्? एक आपसमा फरक छन्, भिन्न छन्. Most of the plant grow on the land. The plant which grow on the land are called terrestrial plant. अब हाम्रो वरिपरि देख्ने धेरै बिरुवाहरू केसमा ग्रो गर्छन्? तिनीहरू जमिनमा ग्रो गर्छन्, जमिनमा हुर्किन्छन्, बढ्छन्. त्यस्ता प्लान्टहरू जुन चाहिँ जमिनमा हुर्किन्छन्, बढ्छन् तिनीलाई के भन्ने गरिन्छ? terrestrial plant भनेर भन्ने गरिन्छ. The plant which grow on land are called terrestrial plant. Different plant have different shape, size and structure. फरक प्लान्टहरुको फरक शेप हुन्छ, साइज हुन्छ, स्ट्रक्चर हुन्छ. हामीले यो कुरा हामीले फर्स्ट पिक्चरमा पनि डिस्कस गरि सकेका छौं. We can divide this plant into five groups on the basis of size and the nature of the stem. हामीले यी विभिन्न प्रकारका बोट बिरुवाहरूलाई हामीले पाँचवटा क्याटेगोरीमा डिभाइड गर्न सक्छौं, पाँचवटा ग्रुपमा डिभाइड गर्न सक्छौं. यसको आधारमा त भन्नुहुन्छ भने यिनीहरुको साइज अनि तिनीहरुको स्टिमको नेचरको आधारमा, यिनीहरुको स्टिम कस्तो छ, तिनीहरुको साइज कत्रो छ, यसको आधारमा हामीले चाहिँ प्लान्टहरुलाई 5 वटा क्याटेगोरीजमा डिभाइड गर्न सकिन्छ. यिनीहरुको के हुन् त भन्दाखेरि नम्बर 1 हब्स, सेकेन्ड सब्स, थर्डमा ट्री अनि फोर्थमा क्लाइम्बर, फिफ्थमा क्रिपर्स. यसरी हाम्रो के हुन्छ प्लान्टहरुलाई हामीले 5 वटा भागमा डिभाइड गरियो. यसको आधारमा अन द बेसिस अफ साइज एन्ड नेचर अफ द स्टेम्स. नम्बर 1 मा हब्स. हब्सलाई नेपालीमा हामीले झारपात भन्ने गरिन्छ. हब्स भनेको कस्ता प्लान्टहरु हुन् त भन्दाखेरि चाहिँ हब्स आर द भेरी स्मल प्लान्ट विथ सफ्ट एन्ड ग्रीन कलर स्टेम. दे हैव सफ्ट एन्ड ग्रीन कलर स्टेम. यहाँ चाहिँ के हुन्छ एकदम साना हुन्छन् अनि यिनीहरुको स्टेम के हुन्छ एकदम सफ्ट र ग्रीन कलरको हुने गर्दछ. जसले गर्दा हामीले यिनीहरुको स्टेमलाई सजिलै लेस फोर्स एप्लाई गरेर नि के भन्छ ब्रेक गर्न सकिन्छ. Generally they live for a season only. अनि यिनीहरु प्राय जसो चाहिँ के गर्दछन् एउटा सिजनमा मात्रै, एउटा ऋतुमा मात्रै जीवित रहने गर्दछन्. यिनीहरु चाहिँ एउटा सिजन भनेको हाम्रो 3 वटा मन्थको हुन्छ. त्यसमा 3 मन्थ के हुन्छ एक सिजन हुन्छ. हाम्रो इयरमा चाहिँ 4 वटा सिजन हुन्छ भनेपछि यिनीहरु चाहिँ जेनेरली चाहिँ 3-4 मन्थको लागि मात्रै के गर्छ बाँच्ने गर्दछन्. दे हैव सफ्ट एन्ड वीक रूट्स. अब यिनीहरुको साइज पनि सानो भएको कारणले गर्दा यिनीहरुको रुट पनि सानो हुन्छ. जसको कारणले गर्दा यिनीहरुको रुट चाहिँ माटोको धेरै मुनि जान पाउँदैन, धेरै मुनि जाँदैन. जसको कारणले गर्दा यिनीहरुलाई हामीले के गर्न सजिलै उखाल्न सकिन्छ. किनभने यिनीहरुको रुट चाहिँ त्यति डीपली ग्राउन्डमा गएको हुँदैन. दे हैव सफ्ट एन्ड वीक रुट. एक्जाम्पलको लागि हेर्न सक्नुहुन्छ कोरिएन्डर, ग्रास अनि साइनाडोन एन्ड टमेटो. साइनाडोन भनेको चाहिँ हाम्रो दुबो है. Example cynodon, dubo, mustard, wheat, maize, onion, garlic, coriander, spinach, mint, grass, marigold. They all are example of herbs. Coriander भनेको हाम्रो धनिया है. In general, herbs is a group of crops, vegetable, grasses and small flower plant. Generally सामान्य रूपमा हेर्दाखेरि चाहिँ herbs भनेको चाहिँ त्यस्तो ग्रुप्सलाई इन्क्लुड गर्छ जसमा चाहिँ क्रप्स भनेको चाहिँ हाम्रो अनाजहरू अन्नहरू पर्ने गर्दछन्. जस्तै मेजहरू भयो, यस व्हीट, बार्लीहरू यसैमा पर्ने गर्दछन्. तरकारीहरू धेरै जसो तरकारीहरू हब्समै पर्ने गर्दछन्. अनि ग्रासेस एन्ड स्मल फ्लावरहरू यसमा पर्दछन्, हब्समा पर्ने गर्दछन्. एक्जाम्पलको यहाँ हेर्न सक्नुहुन्छ मेज, सनफ्लावर, गार्लिक, ओनियन, स्पिनेच, मेरीगोल्ड, मिन्ट, मस्टर्ड. दे ऑल आर एक्जाम्पल अफ हब्स. सेकेन्ड वान इज सब्स. सब्सलाई नेपालीमा झाडी अथवा बुट्यान भन्ने गरिन्छ. अब सब्स भनेको कस्तो प्लान्टलाई सब्स भन्ने त भन्दाखेरि चाहिँ द मिडियम साइज बुसी प्लान्ट विथ वुडी स्टिम आर कल्ड सब्स. अब मिडियम साइज भन्नुको मतलब यो के हुन्छ हब्स भन्दा ठुलो अनि ट्री भन्दा सानो हुन्छ. त्यही भएर मिडियम साइज.
They are bigger than hops and smaller than shrubs. Smaller than tree. So they are medium size. Medium size bushy plant with woody stem. Bushy भनेको एकदम झाङ्गिएको झाडी जस्तो देखिन्छ. Their stem is hard and woody but thin. यिनीहरूको स्टेम के हुन्छ हार्ड र वुडी हुन्छ तर के हुन्छ पातलो हुने गर्दछ. है हामीले हप्सकोमा पढ्दाखेरि के भनेको थियौँ हप्सको स्टेम के हुन्छ ग्रीन कलरको हुन्छ अनि विक हुन्छ भनेको थियौँ भने सप्समा के हुँदो रहेछ सप्सको स्टेम के हुन्छ हार्ड अनि वुडी हुँदो रहेछ तर के हुँदो रहेछ स्टेम चाहिँ के हुन्छ पातलो हुने रहेछ. Their branches grow near the ground in all direction so they look bushy. यसको के हुँदो रहेछ किन बुसी देखिँदो रहेछ त भन्दाखेरि यसको ब्रान्चेसहरु ग्राउन्ड सर्फेसको नजिकै ग्रो गर्दो रहेछ त्यही भएर के गर्दो रहेछ बुसी जस्तो देखिँदो रहेछ. Their roots are long and strong. अहिले हामीले के पढेको थियौं हप्सकोमा हप्सको रुटहरु के हुन्छ विक एन्ड सफ्ट स्मल एन्ड सफ्ट टाइपको हामीले चाहिँ त्यो प्लान्टलाई चाहिँ सजिलै ब्रेक गर्न सक्ने पुल आउट गर्न सक्ने थियो भने सफ्टलाई हामीले त्यसै सजिलै पुल आउट गर्न सकिदैन किन भन्दाखेरि यसको रुट चाहिँ के हुन्छ हप्सको भन्दा अलिकति डिप ग्राउन्डमा चाहिँ गएको हुन्छ. यसको रुटहरु चाहिँ डिपमा गइरहेको हुन्छ सोइलको एकदम डिपमा गइरहेको हुन्छ हप्सको कम्प्यारिजनमा. त्यही भएर यो के हुन्छ यसको रुट लामो र स्ट्रङ हुने गर्दछ. प्लान्ट पनि स्ट्रङ्गर हुने भयो अभियसली. यसको के छ स्टिम पनि के छ वुडी छ. हप्सको के थियो ग्रीन कलर अनि सफ्ट स्टिम थियो. यसको चाहिँ हार्ड वुडी स्टिम हुन्छ अनि यसको रुट पनि के हुन्छ ग्राउन्डमा चाहिँ डिपली अन्डरग्राउन्ड भएको हुन्छ. दिस प्लान्ट क्यान लिभ फर सम इयर्स. हप्स के हुन्छ फ्यु मन्थको लागि 3 मन्थ 4 मन्थको लागि मात्रै सर्भाइभ गर्थ्यो भने सप्सहरु प्राय जसो केही वर्षको लागि के गर्छन् बाँच्ने गर्दछन्. इक्जाम्पलको लागि जस्तै रोज दुरेन्टा भनेको यो प्लान्ट भयो. यसलाई नीलकाँडा भन्ने गरिन्छ नेपालीमा. ज्यास्मिन हेबिस्कस वाक्समेलो यु क्यान सी दिस इज वाक्समेलो रास्पबेरी ऐसेलु pomegranate lemon tea plant coffee plant they all are example of shrubs. Shrubs have woody stem and they have long and strong root and they live for few years. And that shrubs are mainly used in gardening as for making our garden attractive as well as we get many types of fruits and flower from the shrubs. And hops are basically our that crops. Yeah, they are used for medicine also. They are used for our vegetable also. Now let's discuss about trees. Trees are tall and strong plant with hard and thick stem. Trees are tall and strong plant with hard and thick stem. In previous slide we discussed about the shrubs. Shrubs have thin stem, whereas trees have thick stem, and they are tall and strong plant. The hard and thick stem of tree are called trunk. The hard and thick stem of tree are called trunk. They have very long and strong roots. यिनीहरुसित के हुन्छ धेरै लामो र एकदम बलिया जराहरु हुने गर्छ. यिनीहरुको चाहिँ हाइट पनि के हुन्छ एकदम ठुलो हुने गर्दछ. त्यही भएर यिनीहरुको जरा पनि के हुन्छ एकदम डिप सोइलमा चाहिँ एकदम डिपली अन्डरग्राउन्ड भएको हुन्छ. कुनै रुखको त हाफ रुटहरु चाहिँ के हुन्छ ग्राउन्डको एबोभमा पनि आएको हुन्छ. किन आएको हुन्छ त भन्नुहुन्छ भने टु स्ट्यान्ड इरेक्ट प्रोपरली. त्यो पुरै प्लान्टको होल बडीलाई नै के गर्नु पर्यो सस्टेन गर्नु पर्यो होल्ड गर्नु पर्यो. यसलाई होल्ड गर्नको लागि चाहिँ एकदम पावरफुल हुनु पर्यो स्ट्रङ हुनु पर्यो. त्यसको लागि चाहिँ के गर्छ जमिन मुनिबाट मात्र नभएर बाहिरबाट पनि एक्सटर्नल सपोर्ट दिइरहेको हुन्छ है. दे हैव भेरी लङ एन्ड स्ट्रङ रुट. दिस रुट क्यान गो भेरी डिप इन्टु द सोइल एन्ड होल्ड द ट्री फर्मली अन द ग्राउन्ड. फर्मली अन द ग्राउन्ड भनेको एकदम इरेक्ट तरिकामा स्ट्रेटली जमिनमा उभ्याउनको लागि यसले के गर्छ रुटले हेल्प गर्दछ. रुटको कारणले गर्दा नै के हो प्लान्ट चाहिँ एकदम सिधा फर्मली के ठाउँमा ग्रो गर्न सक्दछ. एन्ड दे लिभ फर मेनी इयर्स. सफ्ट चाहिँ फ्यु इयर्स सम्म ग्रो गर्छ भने ट्री के गर्छ मेनी इयर्स सम्म ग्रो गर्न सक्दछ. अनि ट्रीको पार्ट्सहरुमा कुरा गर्दाखेरि चाहिँ यसको रुट चाहिँ एकदम डिप जाने भइहाल्यो है. त्यसपछि यसको मेन स्टिमलाई हामीले के भन्ने हुन्छ ट्रङ्क भन्ने गरिन्छ. ट्रङ्कबाट के हुन्छ धेरैवटा के हुन्छ ब्रान्चेसहरु ग्रो गर्ने गर्दछन् अनि यिनीहरु चाहिँ के गर्छन् धेरै वर्षसम्म बाँच्ने गर्दछन्. The tree are generally more than 3 meter
हाई एन्ड मे रिच अप टु 100 मिटर। यिनीहरू चाहिँ प्रायः जसो के हुन्छ ट्रीहरू भनेको चाहिँ 3 मिटर भन्दा माथि हुन्छन्, 3 मिटर भन्दा अग्ला हुने गर्दछन्। अब सब्सहरू भनेको चाहिँ 1 मिटर भन्दा माथि र 3 मिटर प्रायः जसो चाहिँ 3 मिटरसम्मका हुने गर्दछन् भने चाहिँ हब्सहरू भनेको चाहिँ 1 मिटर भन्दा सानो हुने गर्दछन्। अब ट्रीको इक्जाम्पलमा हेर्न सक्नुहुन्छ म्याङ्गो, साल ट्री, बनियन ट्री, पिपल ट्री, एप्पल ट्री, वालनट ट्री, ज्याक फ्रुट, लिची, ओरेन्ज ट्री, दे अल आर इक्जाम्पल अफ ट्री। अब यहाँ वालनट देख्न सक्नुहुन्छ, यहाँ ओरेन्जहरू देख्नुहुन्छ, बनियन ट्री, ज्याक फ्रुट ट्री, साल ट्री, पिपल ट्री एन्ड पाइन ट्री, दे अल आर इक्जाम्पल अफ ट्री। न क्लाइम्बर्स, फोर्थ वान इज क्लाइम्बर्स। क्लाइम्बर्सलाई नेपालीमा चाहिँ लहरेबाली भन्ने गरिन्छ। क्लाइम्बर्स, क्लाइम्बर्स आर दोज प्लान्ट विच ह्याभ लङ विक एन्ड फ्लेक्सिबल स्टेम। क्लाइम्बर्सहरू त्यस्ता प्लान्टका ग्रुप हुन् जोसित के हुँदो रहेछ लामो अनि कमजोर टाइपको विक एन्ड फ्लेक्सिबल स्टेम हुने गर्दा। फ्लेक्सिबल भनेको लचकदार, ओके, इलास्टिक टाइप, ओके, फ्लेक्सिबल। एन्ड दे निड सपोर्ट टु क्लाइम्ब बिकज दे क्यान नट स्ट्यान्ड अन देयर ओन। अब क्लाइम्बर्स प्लान्टहरू जस्तै माउन्टेन क्लाइम्बर्स हुन्छन्, माउन्टेन क्लाइम्बर्सहरू माउन्टेन क्लाइम्ब गर्छन्। यी प्लान्टहरूले पनि केही न केही क्लाइम्ब गर्ने भएर चाहिँ यिनीहरूको नाम क्लाइम्बर्स हो होला है, त्यही भएर यिनीहरूले पनि क्लाइम्ब गर्छन् है, यो कुरा बुझ्नु पर्यो। दे निड सपोर्ट टु क्लाइम्ब, यिनीहरूले क्लाइम्ब त गर्छन् तर क्लाइम्ब गर्नको लागि यिनीहरूले के चाहिँदो रहेछ, सपोर्ट चाहिँदो रहेछ। दे क्यान नट स्ट्यान्ड अन देयर ओन, यिनीहरू किन आफ्नो आफै स्ट्यान्ड गर्न सक्दैनन् भन्दाखेरि चाहिँ यिनीहरूको स्टेम के हुन्छ लङ र विक हुन्छ, लङ र विक टाइपको हुन्छ, त्यही भएर यिनीहरूले चाहिँ आफै उभिन सक्दैनन् है। यिनीहरू पनि साना त हुन्छन्, दे आर अल्सो भेरी स्मल प्लान्ट बट दे क्यान नट स्ट्यान्ड अन देयर ओन है। यिनीहरू चाहिँ हेर्दाखेरि हब्स जस्तो भनेर झुक्किन सकिन्छ तर हब्स के गर्छ आफै स्ट्यान्ड गर्न सक्छ, यसलाई सपोर्ट चाहिँदैन हब्सलाई। तर क्लाइम्बर्सलाई के चाहिन्छ, सपोर्ट चाहिन्छ। यिनीहरू चाहिँ आफै आफ्नो सेल्फमा चाहिँ के गर्न सक्दैन, उभिन सिधा हुन सक्दैन, दे निड सपोर्ट टु ग्रो स्टेट। अनि दे हेभ टेन्डल्स विच हेल्प देम टु क्लाइम्ब अप। यिनीहरूसित के हुन्छ टेन्डल्स, टेन्डल्स भनेको यो थ्रेड लाइक स्ट्रक्चर, यस्तो थ्रेड लाइक स्ट्रक्चर देख्नुभएको छ, यो थ्रेड लाइक स्ट्रक्चर हो, त्यहाँनिर जस्तो स्ट्रक्चरले के गर्दछ यिनीहरूलाई चाहिँ क्लाइम्ब गर्नको लागि हेल्प गर्छ। सपोर्टमा जस्तै वायर हुनसक्छ, वाल्सहरू हुनसक्छ, त्यसमा के गर्छ यो चाहिँ बेरिन्छ अनि त्यसले के गर्छ क्लाइम्ब गर्नको लागि हेल्प गर्दछ। यो टेन्डल्स लाइक के भन्छ टेन्डल्स, थ्रेड लाइक धागो जस्तो स्ट्रक्चर देख्नुभएको छ नि, अहिले के गर्दछ त्यो वरिपरि भएको वायर्स अथवा अरू प्लान्ट्सहरू अथवा वाल्सहरूमा यो के बेरिन्छ, झेलिन्छ अनि त्यसपछि यसको सहायताले के गर्छ प्लान्ट चाहिँ ग्रो गर्ने गर्दछ। इक्जाम्पल्सको लागि ग्रेप बाइन्स, क्युकम्बर एन्ड पी, बिन्स, लङ बिन्स, च्याटी, बोतल गड, बिटर गड, मर्निङ ग्लोरी, दे अल आर इक्जाम्पल अफ क्लाइम्बर्स, दे अल आर इक्जाम्पल अफ क्लाइम्बर्स। हेर्न सक्नुहुन्छ क्लाइम्बर्सहरूलाई चाहिँ ग्रो स्टेट गर्नको लागि के चाहिन्छ, यिनीहरूलाई सपोर्ट चाहिने गर्दछ। सिधा उभिनको लागि, सिधा ग्रो गर्नको लागि, इरेक्ट हुनको लागि के चाहिन्छ, यिनीहरूलाई सपोर्ट चाहिने गर्दछन्। अनि यिनीहरू सपोर्ट के हुनसक्छ, वायर्सहरू हुनसक्छ, अनि स्टिक्सहरू हुनसक्छ, वाल्सहरू हुनसक्छ, यिनी के हुन्छ यस्तो सपोर्ट हो। अनि सपोर्टलाई क्याच गर्ने यिनीहरूसित के हुन्छ टेन्डेन्स हुने गर्दछन् अनि यिनीहरू चाहिँ क्लाइम्ब अफ गर्न सक्दछन्। अब यसलाई फिल्म बाइन्स भन्छ, ग्रेप बाइन्स भयो, फिल्म बाइन्स है। अनि यो चाहिँ बोतल गड भयो, यो च्याटी भयो, यो बिटर गड भयो, यी सबै केसका इक्जाम्पल हुन्, यी सबै चाहिँ क्लाइम्बर्सका इक्जाम्पलहरू हुन्। क्रिपर्सहरू पनि क्लाइम्बर जस्तै देखिन्छन् है, क्लाइम्बर जस्तै हुन्छन्, यिनीहरूको पनि के हुन्छ लङ अनि विक स्टेम हुने गर्दछ। सोम प्लान्ट ह्याभ भेरी विक एन्ड लङ स्टेम, दे क्यान नट स्ट्यान्ड स्ट्रेट, एन्ड क्रिपर्स आर दोज प्लान्ट विच ग्रो अलोङ द ग्राउन्ड। अब क्रिपर्स भनेका त्यस्ता प्लान्टहरू हुन् जुन चाहिँ के हुन्छ अलोङ द ग्राउन्ड ग्रो गर्ने गर्छन्, जमिनसँगै होरिजेन्टली ट्यार्सोमुख ग्रो गर्ने गर्दछ। क्लाइम्बर्स भनेको चाहिँ दे क्यान क्लाइम्ब अप एन्ड अपवर्ड ग्रो गर्छन्, सपोर्ट लिएर चाहिँ तिनीहरू चाहिँ अपवर्ड ग्रो गर्छन् भनेपछि क्रिपर्सहरू त्यस्ता प्लान्टहरू हुन्, ओके, क्रिपरहरू त्यस्ता प्लान्टहरू हुन् जुन चाहिँ के गर्छ जमिनको अलोङमा चाहिँ के गर्छ ग्रो गर्ने गर्दछ, भनेको यो त भुइँमै के गर्छ ग्रो गर्ने गर्दछ। एन्ड दे स्प्रिड अन द ग्राउन्ड, यिनीहरू के गर्छन् जमिनमै छरिएर के गर्छन् ग्रो गर्ने गर्दछन्। किन यस्तो गर्दछन् त भन्नुहुन्छ भने यिनीहरूको के हुन्छ फ्रुट्सहरू के हुन्छ एकदम हेभी वेटको हुन्छ, त्यही भएर यसले के गर्न सक्दैन आफ्नो फ्रुट्सहरूलाई आफ्नो होल बडीहरूलाई स्ट्यान्ड गर्न सक्दैन अनि क्लाइम्ब गर्न सक्दैन, त्यही भएर के गर्छ
जमिनको अलुङमा नै के गर्छ ग्रो गर्ने गर्दछ। इक्जाम्पलको लागि पम्किन, वाटरमेलन, मक्समेलन, स्ट्रबेरी इटिसी आर इक्जाम्पल अफ क्रिपर्स है। तरबुजा, खरबुजाहरू, पर्सीहरू, स्ट्रबेरीहरू यी सबै केसका इक्जाम्पल हुन्, क्रिपर्सका इक्जाम्पलहरू हुन्। क्रिपर्स पनि झट्ट हेर्दाखेरि चाहिँ क्लाइम्बर जस्तै हुन्छन्, तर क्लाइम्बर्सहरूसित टेन्ड्रिल्स हुन्छ, क्रिपर्सहरू टेन्ड्रिल्स हुँदैन। क्रिपर्सहरू चाहिँ जमिनमै ग्रो गर्छन्, जमिनमै ट्यास उस भएर चाहिँ ग्रो गर्ने गर्दछन् भने क्लाइम्बर्सहरू चाहिँ सपोर्टको हेल्पले गर्दा के हुन्छ माथि ग्रो गर्न सक्दछ, सपोर्टको अलङमा चाहिँ ग्रो गर्ने गर्दछन्। ओके, आजलाई चाहिँ यति नै भयो। ओके, थ्याङ्क यू।